हेलो, गुड इवनिंग, नमस्ते, जय नेपाल ल। आइसक्यो ठ्याक्कै 50 मिनटमा, 50 मिनट, 1 आवर बढीमा तपाईँको यो मैले लिस्ट गरिदिने व्यवस्था गर्छु है त एन्सरलाई। आज फिडब्याक क्लास भन्ने थियो, खै त अरू मान्छे त यति हो, यति हो भने त हाम्रो रेगुलर क्लासै गरे पनि हुन्छ होला। होइन सर, फिडब्याक नै गरौँ। फिडब्याक गरेर पनि साथीहरू आउनु भएको छ, जोडिनु भएको छ। म्यासेज चाहिँ मैले गरेँ, अब आइडी र पासवर्ड सहितै म्यासेज गरिदिएको थिएँ उहाँहरूलाई। हजुर, यति नै उपस्थित हुनुभयो। फिडब्याक नै गरौँ सर, फिडब्याक गर्ने ओके भनिसकेपछि ओके, डन। ल ल ल ल हस्तो ल, अब स्टार्ट गरौँ है तपाईँलाई। अब मैले ठ्याक्कै यो अनलाइनकै भाइ, फिजिकल मसँगै पढेका भाइ बहिनीहरूलाई त अलिकति लेख्नेको पनि लेखनशिप पनि हल्का हल्का सिकाएको छु, यसरी लेख्नुपर्छ भनेर। अनलाइनको भाइ बहिनीलाई चाहिँ अलिक हतार हतारमा भए भएर लेखनशिपै चाहिँ सिकाएको छैन धेरै, तर एन्सर कति लेख्ने भन्ने कुरा त मैले सिकाएको छु। अब तपाईँलाई पहिला मैले कुरा बुझाउँछु, के लेख्ने भन्ने कुरा तपाईँले पढ्ने नै हो है, तपाईँले पढ्ने नै हो। तपाईँले मात्र के बुझ्नु भन्दाखेरि पेपर कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, कस्तो लेख्दा हुन्छ, कसरी लेख्दा अलिकति उत्कृष्ट हुन्छ भन्ने कुरा चाहिँ त मैले अहिले यहाँ बताउँछु। अब यो 1 आवरको क्लासमा त बताउँछु, यतिसम्म लेख्ने हो भन्ने कुरा बताउँछु, अरू पढ्ने कुरा त तपाईँले नै पढ्ने हो। यसमा यतिसम्म कुरा चाहिँ पढ्नुपर्छ है भन्ने कुरा मैले तपाईँलाई भन्छु है। जस्तो अब तपाईँहरूसँग एउटा प्लान सिट हुन्छ, अब कतिपयको सहायक सूचक दिने भनेपछि कतिपयको यो फर्स्ट इक्जाम पनि होला, र फेरि सुरक्षा निकायको मैले जहाँ पनि भन्ने गरेको छु, सुरक्षा निकायको फर्स्ट एटेम्प फर्स्टमै निकाल्ने हो है। जस्तो म पनि असै हुँदा चाहिँ फर्स्ट एटेम्पमै निकाले हो, इन्सपेक्टर हुँदा चाहिँ सेकेन्ड एटेम्प आयो है। भनेको हाम्रोतिर उमेर ब्यान्ड हुन्छ, एज तोकिया छ नि त होइन, एज ब्यान्ड हुन्छ, हाइट हुन्छ, वेट हुन्छ, मेडिकल टेस्ट हुन्छ, दाँत किराले खानु भएन, कपाल फुल्नु भएन, झर्नु भएन होइन, यी यावत कुराहरू छन्। अनि त्यस कारणले हामीले छोटो तयारी गर्ने, मिठो तयारी गर्ने गरिहाल्ने। अब यसमा अलिक सटिक तयारी गर्दाखेरि लेख्न पर्ने सटिक कुराहरू अलिकति कपी कपी नै आकर्षक, त्यो कपी आकर्षक भएका कारणले तपाईँलाई छुट्टै 5 नम्बर चाहिँ आउँदैन, तर त्यो कपी आकर्षक बनाएका कारणले तपाईँको इम्प्रेसन चाहिँ राम्रो पर्छ के। जम्मा 2 घन्टा 30 मिनटमा तपाईँको यो माथिको 11 वटा क्वेसन, यो सेवासँग सम्बन्धित होइन, अनि तल फेरि नेपाली र इङ्ग्लिसको छुट्टै 30 नम्बर छ, त्यो सक्नुपर्छ 2 घन्टा 30 मिनटमा है त। ल अब सुरु गरौँ। राष्ट्रिय अनुसार अब तपाईँसँग एउटा पेपर हुन्छ, बाहिरपट्टि तपाईँले तपाईँको 3 पुस्ते विवरण, तपाईँको हजुरबाको, बाबाको, मम्मीको नाम, तपाईँको रोल नम्बर, तपाईँको यो सब्जेक्ट खण्ड क ख ग। अब यो फर्स्ट इक्जाम हो, अनि फर्स्ट इक्जाममै तपाईँको प्रत्येक क्वेसनको, यहाँ सर र मैले यो पहिला क्वेसनलाई चिनाउँछु है, त्यहाँ के लेख्दै हुनसक्छ भन्दा यो ठ्याक्क फोटो यस्तो आएर, यो मिति 2000 यति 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 यति, यो भयो नि, योभन्दा माथिल्लोपट्टि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, लोकसेवा आयोग है, त्यसरी राखेको हुन्छ, लोकसेवा आयोग, अनि राष्ट्रिय अनुसन्धान विभाग, अनि सहायक सूचक, अनि सब्जेक्टको नाम है, अनि समय, अनि पूर्णाङ्क, अनि उतापट्टि मिति, अनि उत्तीर्णाङ्क, ट्याक्क यो माथि ग्रिन सिग्नल छ नि, त्योभन्दा माथि त्यति कुरा अटाएको हुन्छ है त। फर्स्ट पेपरमा की पनि हुन्छ, यसमा की हुँदैन सेकेन्ड पेपरमा है, क्वेसन सेम हुन्छ। अनि खण्ड क खण्ड ख ग गरेर आउन सक्छ, ए त्यसरी नै आउँछ तपाईँको सिलेबसमा भए जसरी। अनि यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दा, कहिलेकाहीँ चाहिँ हाम्रो प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेर लेखा हुन्छ क्या भाइ बहिनी, यो निलो धब्बा लगाएको छ नि, यहाँ लाइनिङ छ नि, त्यहाँनिर लेखे आउनु सक्छ, त्यो लेख्छ कि लेख्दैन चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। त्यो क्वेसनमै लेख्न सक्छ, क्वेसनमा लेख्यो भने चाहिँ तपाईँलाई सुरुमै 3टा खण्ड अथवा 4वटा खण्ड आउने भयो, तपाईँ नेपाली र इङ्ग्लिस गरेर हो, त्यसरी दिँदा 4वटा कपी यहाँ लेख्नु पऱ्यो। सम्भव त त्यस्तो नभएर तपाईँलाई खण्ड क र ख चाहिँ एउटैमा गर्ने गरी हुनसक्छ, किनकि त्यहाँनिर चाहिँ सिधै सुरक्षा निकायको राष्ट्रिय अनुसन्धान विभागको मात्रै क्रियाकलापहरू छ, कामहरू छ, टपिकहरू छ, त्यसरी आउनु सक्छ। त्यसको लागि तपाईँले जानकारी लिनु पऱ्यो। अब एकपल्ट इक्जाम भइसक्यो भए यसरी आउँछ भन्नुहुन्थ्यो, यो भइसकेको छैन एकपटक इक्जाम यो टाइपको, त्यो बाबर मैले तपाईँलाई सुसज्जित मात्रै बनाएको क्वेसन हेर्नु होला। कहिलेकाहीँ के गर्छ भन्दा, झुकिन्छ के त भन्दा, कपीहरू धेरै हुन्छ, 1 2 3 4 4 गरे, अब 5 नम्बरको फेरि त्यसमा गरिन्छ कि, खण्ड प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नु पर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर लेख्या हुन्छ कि है, अस्तिको इन्सपेक्टरको त्यसरी हुन्छ हाम्रोतिर। भनेपछि त्यस्तो हुन सक्छ है, तपाईँको अनुसन्धान सहायकको अधिकृतको त्यस्तो हुन्छ, त्यसरी हुन सक्छ, अन्यथा एउटै कपीमा लेख्न पर्न पनि सक्छ, अब त्यो त्यहाँ जे लेखेको हुन्छ त्यसरी नै, यहाँ सब्जेक्टहरू डिफ्रेन्ट भए भएर त्यसरी हुनसक्छ, त्यसलाई ध्यान दिनु होला पहिलो कुरा। दोस्रो कुरा टाइम हेर्ने कुरा भइहाल्यो। अब तेस्रो कुरा, अब क्वेसन सुरु गर्दा राष्ट्रिय अनुसन्धान विभागको परिचय लेख्दै
यसको पृष्ठभूमि एवं वर्तमान अवस्थालाई स्पष्ट पार्नुहोस् भनेर मैले यहाँ कसरी लेखिदिएँ त, 2 + 5 + 3 लेखिदिएँ, इज इक्वल्स टु 10 लेखिदिएँ। कुरा बुझ्नुभयो? 2 नम्बर परिचयको हो है, अनि पृष्ठभूमिको 5 नम्बर हो, लास्टको वर्तमान अवस्थाको 3 नम्बर हो। यसरी छुट्टाइदिन्छ कहिलेकाहीँ, यस्तो भने धेरै इजी भयो, किनकि कसको कति वेटेज छ त्यही अनुसार तपाईँले मार्जिन छुट्याउन सक्नुहुन्छ। अब कहिलेकाहीँ सिधै 10 नम्बर सोधिदिन्छ, त्यस्तो भयो भने तापनि तपाईँले टपिकमा लेख्न पर्ने धेरै लेख्न कुनको पर्छ, थोरै लेख्न कुनको पर्छ, अनि त्यसरी छुट्याउन पनि जान्नुपर्छ है त। अब तपाईँले क्वेसन एन्सरमा सुरु गर्दा तपाईँको सक्नुहुन्छ भने कसैको पल्टाउने बानी हुन्छ, कसैको लाइन कोर्ने बानी हुन्छ। अब मैले चाहिँ लाइन कोर्नु भन्छु, मैले लाइन कोरेर पास भएको, फेरि पल्टाएर पास भएको मान्छेले पल्टाउँदा पनि हुन्छ भन्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ, तपाईँलाई इजी कसरी हुन्छ, किनकि तपाईँ आधी घन्टा अगाडि नै तपाईँ क्लासमा पुगिसक्नुहुन्छ, त्यो भनेको इनफ टाइम हो। आधी घन्टामा त 5 वटा कपीमा 50 पानामा लाइन कोर्न सकिन्छ, भनेपछि लेखेर नि सकिन्छ भनेपछि लाइन कोर्दा पनि राम्रै हुन्छ। लाइन कोर्दाखेरि के चाहिँ गल्ती गर्नुहुन्न भन्दाखेरि, 2-3 जति पेन लाने, एउटा दुईवटा पेन हल्का लेखेको केरेर, तपाईँले लेख्ने आइडिया सिकाउँदैछु यहाँबाट ध्यान दिनुपर्छ, हल्का केरेको लाने, त्यसले गर्दा अक्षर हल्का बाक्लो हुन्छ, सर बक्छ इक्जाममा लेख्दा, बग्ने चाहियो नि त, त्यहाँ केरे केरे गर्न पाइन्छ, गिडी फाल्दो त्यहीँनिर पाइँदैन, मिल्दैन, टाइम हुँदैन। एउटा पेन चाहिँ एकदम न्युली पेन लाने, क्या न्यू पेन लाने, लेख्दै नलेखेको, अनि त्यसले चाहिँ लाइन कोर्न सजिलो हुन्छ क्या, तपाईँलाई लाइन कोर्न सजिलो हुन्छ। त्यसले किन लाइन कोर्ने भने भन्दाखेरि, फेरि बाक्लोले कोर्नु भयो भने त तपाईँको पाना पल्टाउँदा लेस चिन्छ क्या मसी, त्यतिसम्म ख्याल गर्दै आऊ तपाईँहरूको लागि है त। हो त्यसरी गर्ने सुरु गर्दा मैले भन्छु, चारैतिर तपाईँले टक्क चिटिक्क फुलबुट्टा भर्नुहोस्, माथि पनि लाइन गर्नुहोस्। माथि त्यो एउटा 30 कि 35 मेरो पालामा 20 पर्थ्यो, अहिले 30-35 कति पर्छ, एउटा स्टिलको स्केल हुन्छ क्या, रबर त सिसाको स्केल होइन कि, अर्को स्टिलको स्केल हुन्छ, स्टिलको स्केलको चारैतर्फ एक एक स्केल छोड्नु भयो भने एकदम पर्फेक्ट हुन्छ तपाईँको लेखाइ, त्यति छोड्ने। अनि त्यो छोडेको भन्दा भित्रपट्टि मात्रै सबै तपाईँले लेख्ने कुरा सबै भित्रपट्टि लेख्ने हो, बाहिरपट्टि लेख्ने होइन, भने तपाईँले कोठा बनाउनु भयो नि त, कोठाभित्र लेख्ने हो कि, अब बाहिरपट्टि एरो पनि दिने होइन, क्वेसन नम्बर लेख्ने होइन। अब हेर्नुहोस् है, यहाँनिर अब 1 नम्बरको सुरु गर्दा तपाईँले यहाँनिरबाट हेर्नुहोस् है, तपाईँको यो मैले मेरो एरो हेर्नुहोस् है, एरो देखिन्छ होला, यो याल याल जस्तो छ नि, यहाँनिर तपाईँ लाइन कोर्नुभयो भने तपाईँको क्वेसन नम्बर 1 चाहिँ यो पूर्णाङ्क लेखिएको ठाउँमा हुनु पऱ्यो कि, न कि यो मिति लेखेको ठाउँमा क्वेसन हुनु भएन क्या, यतापट्टि पूर्णाङ्क लेखेको ठाउँमा क्वेसन नम्बर 1 हुनु पऱ्यो, अनि त्यसै गरेर यता 1 नम्बर यसरी गराएको छ नि यसरी हो, यसलाई सर्लक्क तपाईँले तलसम्म लाइन कोर्नु पऱ्यो दुईतिरबाट, अनि लाइनबाट उता त्यो सिमाना त मिच्नै पाइएन, सिमाना मिच्न पाइन्छ पाइँदैन, सिमाना मिचेस् त त्यो लाइनको के अर्थ। अनि हामीले कपी पल्टाउँछौँ, पल्टाउँदाखेरि चाहिँ वातावरण बानेसो लेख्ने बेला त पछाडि के भयो त अक्षर र विषय वस्तुहरू भन्ने बेला ठ्याक्क उतापट्टि जान सक्छ क्या, अनि एउटा मात्रै उता चुच्चो गयो भने के हुन्छ त, उता दार्चुला ताप्लेजुङ निक्ले जस्तो हुन्छ, हो त्यो भावार भएन, ठ्याक्क लाइन कोर्ने अनि मजाले लेख्ने, लाइन कोर्न पाइन्छ है, कसरी पाइँदैन भन्दा पाइन्छ, सिसा कलमले पेन्सिलले पाइँदैन, ब्ल्याक पेन ओन्ली युज, ब्ल्याक पेन तपाईँको परेशपत्रको पछाडिपट्टिको इन्स्ट्रक्सन नम्बर 5 कि 4 कालो मसी मात्र प्रयोग गर्न पाइनेछ भनेर लेखाएको छ, त्यति बुझ्नुहोस्। अब एन्सर लेख्दा, प्रश्न नम्बर 1 को उत्तर लेख्ने, अन्डरलाइन गर्ने, त्यसको तलतिरपट्टि सिले त्यसको तलतिरपट्टि क्वेसनको टपिक लेख्ने, त्यसको तलतिरपट्टि क्वेसनको टपिक लेख्ने, क्वेसनको टपिक के लेख्ने त, प्रत्येकको क्वेसनको टपिक लेख्दा भने ओके, मैले चाहिँ टपिकै लेख्ने गरेको छु होइन, क्वेसनको टपिक लेख्दाखेरि जाँच गर्ने जाँच्ने मान्छे चाहिँ कसरी कन्भिन्स हुन्छ भन्दा, तपाईँको क्वेसन खोजिरहनु परेन कि, तपाईँको एन्सर भनिन्छ भन्नेसम्म पुग्नु परेन कि, तपाईँको एन्सरको टपिक चाहिँ माथि नै छ नि त, हो त्यसले स्पष्ट हुन्छ क्या, स्पष्ट हुन्छ हो, त्यस कारणले क्वेसन लेख्ने, ए सरी क्वेसन लेख्ने भन्दा क्वेसनको टपिक लेख्ने के, लेख्नुहोस् प्रश्न पार्नुहोस् भन्नुपर्छ त, पर्छ पर्दैन नि, राष्ट्रिय अनुसन्धान विभागको परिचय ट्याक्क, अथवा राष्ट्रिय अनुसन्धान विभाग ट्याक्क दिने, अन्डरलाइन गर्ने, त्यसको तलतिर राष्ट्रिय अनुसन्धान विभागको परिचय लेख्ने, लाइन कोरे भन्दा भित्रपट्टि एरो दिने, नम्बर दिने, के गर्ने, भित्रपट्टि गर्ने, बाहिरपट्टि जाँदै नजाने, सक्यो। अब राष्ट्रिय अनुसन्धान विभागको परिचय लेख्दै यसको पृष्ठभूमि एवं वर्तमान अवस्था स्पष्ट पार्नुहोस् भन्ने अर्थमा 3टा क्वेसन भयो, यो टेल क्वेसन सहित 3टा भयो नि त। अब राष्ट्रिय अनुसन्धान विभागको परिचयमा, परिचय म यहाँ धेरै भनिराख्दिनँ, अब तपाईँलाई मैले एन्सर यहाँ सेयर गर्नुपर्छ, एन्सर सेयर गर्नुपर्छ भने भन्नुहोस् है, नभए पनि म यत्तिकैमा जान्छु, अब मैले यत्तिकै तपाईँलाई गफ लाउँछु, यत्तिकै गफमै भन्छु यो यो विषय पार्नु भनेर, अनि त्यही अनुसार जान्छु, एन्सर देखाउनुपर्छ भने भन्नुहोस्।
ल अब यहाँ सेयर पनि गर्नु भन्नुभयो, सेयर गर्ने भन्ने भए त फेरि मैले यतापट्टि लानुपर्छ होइन, अलिक टाइम लाग्छ कि। एउटा दुइटा क्वेसनको देखाउँछु नि त। हेर्नुहोस् है, राष्ट्रिय अनुसन्धान विभागको परिचय, पृष्ठभूमि र वर्तमान अवस्था भनेको छ। यहाँ कति दिएको छ? यो सर्लक्कै सार नसके सर्लक्कै सार्ने हो, नभने अगाडिको 2 नम्बरको लागि 3 देखि 4 वटा लाइन त लेख्नै पऱ्यो, 3 देखि 4 वटा लाइन त लेख्नु पऱ्यो। राष्ट्रिय अनुसन्धान विभागको परिचय के हो त? परिचय, अपरिचय, अनि परिभाषा, अनि अवधारणा, अनि भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले लोकसेवाको लागि लेख्दाखेरि क्वेसन एन्सर टाइपमा, निबन्ध लेख्दा होइन कि, क्वेसन एन्सर टाइपमा लेख्दाखेरि लगभग एउटै एन्सर हुन्छ। त्यसले भन्न खोजेको के हो भन्दा, त्यो भनेको के हो त्यसलाई चिनाउनुहोस् भने हो कि, त्यसलाई परिचित गर्नुहोस् भने हो होइन, परिचित गर्नुहोस् भने हो। भनेपछि तपाईँले संविधानको, अब यहाँ वर्तमान अवस्था पनि लेख्या भएर वर्तमान अवस्था तल संविधानको धारा वर्तमान अवस्थामा पनि आउँछ, अथवा यो मैले दिएको नोट जस्ताको तस्तै, मैले लेखाएको कुरा जस्ताको तस्तै लेख्दा पनि समस्या भएन। नभए पनि राष्ट्रिय अनुसन्धान विभाग नेपालको एक प्रमुख सुरक्षा निकाय हो, यसले अब यहाँ छ नि, नेपाल राज्यको स्वतन्त्रता, भौगोलिक अखण्डता, सार्वभौमसत्ता, अखण्डता, स्वाधीनताको रक्षा, आन्तरिक एवं राष्ट्रिय सुरक्षा र हितको प्रवर्धन एवं सम्वर्धन गर्नका निम्ति सरकारलाई आवश्यक पर्ने सबै प्रकारका सूचना उपलब्ध गराउने यो सङ्गठनको जिम्मेवारीभित्र पर्दछ। राष्ट्रिय सुरक्षाका विभिन्न क्षेत्रका, अब यसलाई चाहिँ एउटा यस्तो बनाएर अर्को बुलेट बनाएर मिल्यो, पर्दछ भन्ने कुरा भयो। राष्ट्रिय सुरक्षाका विभिन्न क्षेत्रका अतिरिक्त आर्थिक एवं वित्तीय अपराध, अर्थसँग सम्बन्धित रहेर आतङ्कवाद, सङ्गठित अपराध लगायतका विभिन्न यस्ता विषयमा सम्बन्धित पक्षसँग सम्बन्धित सूचनाको सङ्कलन पनि विभागको महत्त्वपूर्ण कार्यभार हो, अथवा सङ्कलन गर्ने नेपालको प्रमुख सुरक्षा निकायको रूपमा राष्ट्रिय अनुसन्धान विभागलाई चिनिन्छ भनेर त्यसै जानु पऱ्यो। त्यो ल्याङ्ग्वेज तपाईँले कसरी बनाउनुहुन्छ, तपाईँले बनाउनुहोस् परिचयमा। अब परिचयमा थोरै चिनारीमा अझै पनि दिन सक्नु चाहनुहुन्छ भने परिचयमै विक्रम सम्बत 2008 सालमा के का नामले स्थापना भएको थियो? गुप्तचर विभागको नामबाट स्थापना भएको राष्ट्रिय अनुसन्धान विभाग विभिन्न समयकालमा सूचनाको सङ्कलन, विश्लेषण र वितरण गर्ने कार्यालय परिमार्जित गर्दै भने चाहिँ, कार्यालय परिमार्जित गर्दै भनेको समयअनुसार चाहिँ बदल्दै, आफूलाई बदल्दै ल्याएको छ भन्न खोजेको, परिमार्जित गर्दै नेपालको संविधानको, वर्तमान नेपालको संविधानको धारा 268मा व्यवस्था गरिएको नेपालको प्रमुख सुरक्षासँग सम्बन्धित रहेर सूचनाको सङ्कलन, विश्लेषण र वितरण गर्ने अङ्ग हो, अथवा निकाय हो, अथवा सङ्गठन हो, अथवा विभाग हो भनेर लेख्नुभयो भने तपाईँको परिचयको खण्ड त्यति भए पुग्छ। त्यो भन्दा धेरै चाहिँदैन, किनकि पृष्ठभूमिमा स्थापना कालदेखि तलसम्म सबै आउँछ, वर्तमान अवस्थामा संविधानको धारा अनि प्रधानमन्त्री कार्यालय मार्फत पर्छ, यी कुराहरू सबै आउँछन्। ल यही एन्सर है, मैले एकदम फुल देखाउने भने अरू देखाउँदिनँ। ल यसमा केही छ भने भन्नु अब। ल अब अगाडि बढेमा, अब पृष्ठभूमिमा जाउँ होइन, अब पृष्ठभूमि जानु पर्यो। अब पृष्ठभूमि हेर्नुहोस् है, अब पृष्ठभूमि भनेको मैले तपाईँलाई क्लासमा लेखाउनेलाई भाइ बहिनीलाई लेखाएको छु, तपाईँहरूलाई भन्नेलाई पनि भनेको छु। अब पृष्ठभूमिमा जानु के पर्यो त? पृष्ठभूमि भनेको तपाईँको, पृष्ठभूमि भनेको तपाईँ जन्मेदेखि हालसम्मको अवस्था हो कि, पृष्ठभूमि भनेको त्यही हो। तपाईँ जन्मिनुभयो, न्वारन भयो, हुर्किँदै जाँदा भात खानुभयो, हो, अनि अहिले के गर्दै हुनुहुन्छ, अहिले तपाईँको स्टाटस के हो भन्ने कुरा चाहिँ जन्मदेखि हालसम्मको, भनेपछि यसको स्थापना कालदेखि हालसम्म के बेहोराहरू भए, के विवरणहरू भए, के विकासका क्रियाकलापहरू भए, के पृष्ठभूमिहरू बने, के इतिहासहरू भए, हो त्यो चाहिँ पृष्ठभूमि हो। त्यसलाई सविस्तार वर्णन गर्नुहोस् भनेको है त। पृष्ठभूमिमा लगभग 10-12 कुरा छन्, तर 5 नम्बरमा सोधे पनि छ, कहिलेकाहीँ छुट्टै पृष्ठभूमि मात्रै लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्न पनि सक्छ।
फेरि कहिले काहीँ फेरि परिचय मात्रै दिनुहोस् भनेर 5 नम्बरमा सोध्यो भने यी मितिलाई पनि 2-3 टाला राख्ने, वर्तमान अवस्थालाई पनि राख्ने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पर्छ 2075 को फागुन 19 गतेदेखि, हो नेपालको संविधानको धारा 268 मा छ हो। यस्ता कुरा जान्नुपर्छ फेरि हो। ल अब पृष्ठभूमिमा 2008 सालदेखि मैले यो फेरि पढेर रिपिट गर्दिनँ, पृष्ठभूमि मात्रै आयो भने यहाँनिरदेखि एकछिन है, पृष्ठभूमिमा आयो भने एक सेकेन्ड है, ठ्याक्कै यति स्क्रिनसट गरे हुन्छ। पृष्ठभूमिमा आयो भने 2008 देखि, सरी 75 है यो 75, कोही झुक्किनु भएको छ भने 75 है 75, कोही झुक्किनु भएको छ भने यो 75 है। ल 75 फागुन 19 गतेदेखि के त प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मात्र राख्ने गरी निर्णय गरियो। अनि यहाँनिर एउटा ठाउँमा छुट्याएको छ, यो 75 भन्दा अगाडि यहाँनिर 72 साल लाग्दा पनि हुन्छ, एउटा 2072 को असोज 3 गते तपाईँले संविधान बनाए डेट पनि घोक्नु भएको छ, नेपालको संविधान बनेको पनि, संविधान सभाबाट पहिलोपटक बनेको पनि हो। 2072 को असोज 3 गते ट्याक्क नेपालको संविधानको भाग 28 धारा 268 मा राष्ट्रिय अनुसन्धान विभागलाई एक सुरक्षा निकायको रूपमा स्वीकार गरिएको अथवा व्यवस्था गरिएको भने पनि हुन्छ। ल्याङ्ग्वेज तपाईँले मिलाउनुहोस्। त्योभन्दा पछाडि अब यसका अरू केही गतिविधिहरू त्यति छैनन्, तपाईँको इक्जाम पनि आइसक्यो, अब अरू धेरै थप लेख्नु परेन, यति लेख्दाखेरि 5 नम्बरको मार्जिन पुग्यो। अब वर्तमान अवस्था, अब वर्तमान अवस्था भने के हो त, अब सुन्नुहोस् है, वर्तमान अवस्थामा, वर्तमान अवस्थामा तपाईँलाई सिधै वर्तमान अवस्था सोध्यो भने सुन्नुहोस् है, क्वेसनको ट्याकल कसरी गर्ने, यहाँ त एट्याच क्वेसन छ, यहाँ त पृष्ठभूमि परिचयदेखि आएको छ, कहिलेकाहीँ तपाईँलाई सिधै वर्तमान अवस्था सोध्छ, सिधै वर्तमान अवस्था सोध्यो भने, जस्तै एकजनाको इक्जाम्पल दिन्छु है लेख्नको लागि है, जस्तै विनिताको वर्तमान अवस्था सोध्यो भने, विनिताले फुत्त म 19 वर्ष कि भएँ भन्ने कुरा मात्रै वर्तमान अवस्था होइन के, थोरै विनिताको इतिहासलाई चाहिँ सम्झिनुपर्छ के, कुरा बुझ्नु नि, थोरै पछाडि फर्केर इतिहासलाई सिधै वर्तमान अवस्था सोध्यो भने त्यो चाहिँ सम्झिनुपर्छ। मैले भन्न खोजेको के मात्रै भन्दा, सिधै वर्तमान अवस्था भनेर 5 नम्बरमा सोध्यो भने तपाईँले विक्रम सम्बत 2008 सालमा गुप्तचर विभागका नामबाट स्थापना गरिएको, स्थापना कालमा नेपालको सुरक्षासँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुहरूको सूचनाको सङ्कलन गर्ने, विश्लेषण गर्ने र वितरण गर्ने मुख्य काम कर्तव्य र अधिकार तोकिएकोमा हाल नेपालको संविधानको धारा 268 मा राष्ट्रिय अनुसन्धान विभागलाई नेपालको एक प्रमुख सुरक्षा निकायको रूपमा के गरिएको छ त, व्यवस्था गरिएको छ। 2075 सालको फागुन 19 गतेको नेपाल सरकार तथा मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकको निर्णय अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई प्रथम विगतमा राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत राख्ने निर्णय गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागले वर्तमान अवस्थामा सुरक्षासँग सम्बन्धित रहेर विभिन्न सूचनाहरूको सङ्कलन गर्ने, विश्लेषण गर्ने, भ्रष्टाचारसँग सम्बन्धित, सीमा अपराधसँग सम्बन्धित, आतङ्कवादसँग सम्बन्धित, नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, सार्वभौमसत्ता, राष्ट्रिय हित लगायतका विभिन्न विषयहरूमा आँच आउन सक्ने अथवा खलल्ता उत्पन्न गर्न सक्ने विभिन्न विषयहरूमा रहेर सूचनाको भरपर्दो सङ्कलन, विश्लेषण र आवश्यकता अनुसार नेपाल सरकार तथा अन्य सम्बन्धित निकाय, पदाधिकारी वा अधिकारीलाई वितरण गर्ने गरेको छ। सिधै तपाईँलाई के सोध्यो त, वर्तमान अवस्था सोध्यो, अहिले के हो भन्ने कुरा सोध्यो कि, तर वर्तमान अवस्था कसरी सोध्यो त, यसरी 10 नम्बरमा एट्याच क्वेसनको लागि 2-3 नम्बर मात्रै सोध्यो, अब त्यति धेरै नजानुस्, 8 साल भन्ने कुरा माथि आइसक्यो, तपाईँले मात्र जानुहोस् के त, मात्र जानुहोस् के, 2008 साल आइसकेका छ, नेपालको संविधानको धारा 268 छुटाउने भएन, यो परिचयमा पनि छुटाउनु भएन, यहाँ पनि छुटाउनु भएन, संविधान भनेको मूल कानुन हो राज्यको, छुटाउने भएन, दोस्रो कुरा 2075 छुटाउने भएन, अहिले गर्ने काम परिचयमा माथि नै लेख्नु भएको छ, अहिले गर्ने कामलाई त्यो परिचयमा लेखिएको खण्डलाई केही अंश निकालेर अलिकति युनिक भाषामा लेखिदिनुहोस्, त्यति लेख्दाखेरि तपाईँको वर्तमान अवस्था 3-4 वटा बुलेटमा सकिन्छ। ल अब यस्तोमा अब 10 नम्बर क्वेसन हो, सुरुमा त राष्ट्रिय अनुसन्धान विभागकै परिचय भनेको थियो, सुरुवात त्यही भएर भइहाल्यो, इन्डिङमा के गर्ने त, इन्डिङमा के गर्ने, इन्डिङमा यस्ता कुराहरूमा जहिले पनि सकारात्मक पोजिटिभिटी आउने के, अनि सुझाव जस्ता विषयवस्तुहरू इन्डिङमा लेख्नुपर्छ, जस्तो
लामो इतिहास बोकेको राष्ट्रिय अनुसन्धान विभागलाई विभागको सूचना सङ्कलन विश्लेषण तथा वितरण गर्ने प्रणालीलाई थप मजबुत बनाउनको लागि आवश्यकता अनुसार प्रविधि मैत्री बनाउनु पर्ने आजको आवश्यकता हो भन्ने दिनु बडा राम्रो भयो। अब यसलाई चाहिँ तपाईँले सोच्न सक्ने क्षमता मात्रै हो एन्डिङ भनेको, जुनसुकै क्वेसनको पनि। अब तपाईँलाई अन्य अन्य कुराहरू एन्डिङमा लेख्न मन लाग्छ, लेख्न जरुरी ठान्यो, यहाँ केही छ भने सेयर गर्दा पनि हुन्छ, त्यसरी लेख्दा पनि हुन्छ, त्यसमा समस्या छैन। हुन्छ कृष्ण, मैले दिएको नोट जस्तो लेख्दा हुन्छ। ल अब यसमा धेरै टाइम लाग्यो, अब योभन्दा धेरै टाइम लाग्दैन है त, अब सकियो यो, यसको सकियो, यसमा केही छ भने भन्नु है, कसैको कसै केही छ भने भन्नु, अब म कन्टिन्यू गर्छु, एकदमै कन्टिन्यू गर्छु। अब मैले सिकाउन खोजेको के हो भन्दा, अब एउटा सर्ट क्वेसनमा थोरै गर्छु मैले। सुरुवात इन्डिङ गर्ने नाममा अनावश्यक क्वेसनहरूमा गर्नु पर्दैन। अब यहाँ इक्जाम्पल छ, अब यहाँनिर के लेखेको छ, राष्ट्रिय अनुसन्धान विभागका राजपत्रांकित पदहरूको नाम लेख्नुहोस् भनेको छ। यसमा के को सुरुवात हुन्छ? लेख्नैका लागि त हुन्छ, तर परिभाषा त केही पनि छैन नि त। यसमा लेख्न चाहिँ के सक्नुहुन्छ भन्दा, राष्ट्रिय अनुसन्धान विभागमा विभागका पदहरूलाई राजपत्रांकित र राजपत्र अनङ्कित गरी दुई श्रेणीमा विभाजन गरिएको छ। राजपत्रांकित श्रेणीका पदहरू दिए बमोजिम छन्, राजपत्रांकित विशिष्ट श्रेणी, राजपत्रांकित प्रथम श्रेणी, राजपत्रांकित द्वितीय श्रेणी, त्यहाँसम्म तिन तिनवटा पद भए। राजपत्रांकित तृतीय श्रेणी, त्यहाँ एउटा मात्रै पद भयो, सकियो त। यो एकदम टाइममा 2 मिनटमा, 2 मिनट लाग्दैन यसलाई लेख्न। 7 वटा कुरा लेख्न कतिवटा लाग्छ, कति टाइम लाग्छ? हो यस्तो क्वेसन आउँछ, यस्तो क्वेसन दुईवटा जति, दुईवटा तपाईँको हकमा त धेरै क्वेसन यस्तै आउँछ प्रायः जसो। यहाँ त एकदम लङ लेख्नुपर्ने, अलिक कम आउँछ। यस्तो क्वेसन आउँछ, यस्तो क्वेसन आयो भने के गर्नुपर्छ त, तपाईँले ठेट लेख्यो भने त अब यसमा के को भाषा लेख्नुहुन्छ? मकै बारी ल्याएर सुरुवात गर्न मिल्दैन, जे छ त्यसैलाई मिलाउने हो। हो त्यस कारण यस्तो क्वेसनमा रहेको बचेको टाइमलाई यी माथिपट्टि छ नि, पृष्ठभूमि सबै लेख्ने, परिचयलाई अलि लामो बनाउने, हो यस्ता कुरा जान सक्ने। तलतिर सूचना भनेको के हो, यहाँनिर छ लङ क्वेसन, हो त्यसलाई लामो बनाउनु, त्यसरी जाने हो। यसमा केही छ, अब पदहरू भनिराख्नुपर्छ, पदहरू सेयर गरिराख्नुपर्छ मैले। नाइ नाइ, स्ट्रक्चर लेख्नु पर्दैन, स्ट्रक्चर भनेकै छैन, नजानी गाउँको त बाटो सोध्नै भएन है त। दिदीलाई माग्न गएपछि साली हेरिरहन परेन है, ल सोध्न गर्नै परेन। तपाईँलाई के भनेको थियो त, विभागको सङ्गठनात्मक संरचना पनि लेख्नुहोस् भने भए ओके हुन्थ्यो, नभए भने त लेख्नै परेन, एकदम झन्झटिलो। राजपत्रांकित पदहरूको नाम लेख्नु भनेर 5 नम्बरमा सोधेको छ, ट्याक्क तपाईँले जस्ताको तस्तै हुबहु लेखिदिएपछि 5 मा 70% आउँछ भन्ने कुरा छ, 70% मार्क्स आइहाल्छ। अब 100 आउने भयो, 100 आउँछ, समस्या भएन। र यसमा मैले सेयर गर्नुपर्छ, अब यो केही सेयर गर्नुपर्छ तपाईँलाई, एकछिन है ल। ऊ कृष्ण भाइले भनेको यो होला, माथिको पर्दैन है, राजपत्रांकित श्रेणी भनेको छ, फेरि झुक्किनु होला, राजपत्रांकित हो कि राजपत्र अनङ्कित हो, तिरिमिरी होला, नझुकिने है, अहिले कण्ठ पार्ने यी राजपत्रांकित, ट्याक्क राजपत्रांकित श्रेणी लेख्ने, यहाँसम्म लेख्ने होइन, राजपत्रांकित माथि लेखिसकेपछि तलपट्टि कमा विशिष्ट श्रेणी लेख्ने, अनि दुईवटा लेख्ने, अनि प्रथम श्रेणी लेख्ने, अनुसन्धान निर्देशक र सहअनुसन्धान निर्देशक दुईवटा लेख्ने होइन त, द्वितीय श्रेणी लेख्ने दुईवटा लेख्ने, अनि तृतीय श्रेणी लेख्ने, अनुसन्धान अधिकृत लेख्ने, सकियो होइन त। अहिले पढ्दै गएर पछि अनुसन्धान अधिकृत हुनुपर्छ है भन्ने त तपाईँले एम त राख्न परिहाल्यो। ल अब यसमा केही पनि छैन, यसमा एन्डिङ पनि केही गर्नु पर्दैन, सकियो, त्यति हो, खोजेकै त्यति छ, त्यहाँ धेरै लेख्नै पर्दैन, त्यति खोजेपछि त्यति लेख्ने है। ल म अगाडि बढेँ, अब नेपाल विशेष सेवा ऐन बमोजिम दण्ड सजायको व्यवस्था लेख्नुहोस्, के भनेको छ? हो यहाँनिर, अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर यहाँ सबैको क्वेसन ब्यालेन्स गराएर राखेको छु मैले। नेपाल विशेष सेवा ऐन बमोजिम के त दण्ड सजायको व्यवस्था लेख्नुहोस् भनेको छ। तपाईँले सक्नुहुन्छ भने ऐनको, सक्नुहुन्छ भने है, सक्नुहुन्छ भने फेरि त्यही बिग्रिएला। हेर्नुहोस् नेपाल विशेष सेवा ऐन माथिपट्टि छ, एक सेकेन्ड है। नेपाल विशेष सेवा ऐन, एक सेकेन्ड है साथी,
एकछिन मैले विशेष सेवायनलाई तपाईँलाई यहाँ देखाइदिन खोजे हो के मात्रै कपी गर्नुहोस् भन्नलाई मेरो ह्याङ भयो आ ल नेपाल विशेष सेवायनको अब तपाईँलाई जुन सोध्न सक्छ दण्ड सजाय चाहिँ अलिक इम्पोर्टेन्ट हो कि जस्तो लगाएर मैले यसरी राखिदिएँ तपाईँले लेख्ने तरिका नेपाल विशेष सेवा ऐन 2000 कति त 45 हो है 49 होला 42 नेपाल विशेष सेवा ऐन 2042 को दफा 9 ट्याक्क लेख्ने नि त्यही एन्सरमा सिधै तपाईँ क्वेसन नम्बर कति हो 4 हो कि 5 हो त 4 होला नेपाल विशेष सेवा ऐन त्यहाँ दण्ड सजाय भनेर टपिक लेख्ने है नेपाल विशेष सेवा ऐन 2042 कमा दफा 9 दण्ड सजाय लेख्ने अन्डरलाइन गर्ने त्यो देखाए बमोजिम निम्न बमोजिम तल लेखिएको छ पर्दैन त्यतिले चाहिँ अन्डरलाइन गरेर ट्याक्क पुग्छ दण्ड सजाए अब यसलाई सकेसम्म चाहिँ हेर्नुहोस् है भाइ बहिनी हो धेरै छैन घोक्दिनी हो घोक्दिनी हो यहाँ म यहाँ चिच्याउँदै मेरो यहाँ घाँटी सुकिसक्यो तपाईँले त नाम निकाल्न छ नि त मैले त निकाल्नु पर्दैन घोक्ने हो सक्नुहुन्छ हुबहु यही सार्नु पर्यो दफा 9 पनि लेख्नै पर्यो अब दफा 9 हो कि 7मा फेरि बचाउ भनेको थियो बिग्रिन्छै क्या हो भन्ने भयो भने दफा नलेख्ने नेपाल विशेष सेवा ऐन 2042 भन्ने त बिर्सिन्न होला त्यति त लेख्नु पर्यो नेपाल विशेष सेवा ऐन 2042 कमा दण्ड सजाय लेख्ने अन्डरलाइन गर्ने अनि ल अब यसले के भन्यो भन्दा एसएनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगेको कुनै व्यक्तिलाई कसुरको मात्रा हेरे 10 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय अब यो 10 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय कसले चाहिँ यति मात्र लेखे हुन्न भन्नुहुन्थ्यो हुँदैन यो टिक लाउने क्वेसनमा चाहिँ यतिमा टिक लाउँदा हुन्छ मलाई अस्ति कसले सोध्दै हुनुहुन्थ्यो है टिक लाउने क्वेसनमा चाहिँ हुन्छ तर यस्तो लेख्ने क्वेसनमा त्यति लेखेर हुँदैन त्यो बिग्रिन्छ भनेको फुल मार्क्स आउँदैन कि म जस्तो चेक गर्ने पऱ्यो भने त 0 आउँछ त्यहाँ के गरेमा 10 वर्ष हो त भन्ने त चाहियो नि त हो यो एनको बरखिलाफ गर्ने काम गर्नेमा सेवाको कर्मचारी वा अन्य सेवाको काममा लागेको अन्य व्यक्ति भनेको छ नि त कुनै व्यक्ति भनेको छ नि त हो त्यति चाहिँ लेख्नै पर्यो र तलपट्टिको पनि तपाईँले सक्नुहुन्छ हुबहु सार्ने होइन भने पनि यो सबैको सम्पूर्णको थिम चाहिँ बिगार्न पाइएन बरु दफा कन्फ्युज हुनुहुन्छ तलको हुबहु मिल्छ दफा नलेख्दा त्यहाँ नम्बर काटिँदैन है काटिँदैन तलको व्यवस्था जस्ता तस्तै लेख्नु पऱ्यो नेपाल विशेष सेवा ऐन 2042 बमोजिम लेख्नु पऱ्यो तर तलको कुराको थिमै बिग्रिने 10 वर्षमा 9 वर्ष भएपछि त 0 भइहाल्यो 0 हुन्छ है 10 वर्षमा 9 वर्ष भएपछि 0 हुन्छ यसो सजाय म जस्ताको तस्तै सजाय जस्ताको तस्तै अन्य व्यवस्था चाहिँ थिम नबिग्रिने गरी जति सार्न सक्नुहुन्छ भनेको जति कपी गर्न सक्नुहुन्छ त्यो अनुसार लेख्नु होला ल सेम हो है स्रोत तरिका सेम हो है तीन तरिका तिनवटा स्रोत है बहिनी कसले सोध्नु भएको छ है ल अब अगाडि बढौँ त्यो पनि एकदम सर्ट लेख्दा हुन्छ सूचना भनेको के हो सूचना सङ्कलनका तरिकाबारे छोटकरीमा बयान गर्नु सुरक्षा कायम गर्न सूचनाले कस्तो महत्त्व खेल्दछ कुनै तिनवटा बुँदामा स्पष्ट पार्नुहोस् यी 3 नम्बरमा सोधेको छ यस्तै आउँछ तपाईँलाई सूचना भनेको के हो मैले भनिरहनु परेन सूचना भनेको के हो भनिरहनु पर्दैन सूचना सङ्कलनका तरिकाहरूबारे छोटकरीमा बयान गर्नुहोस् कहिलेकाहीँ 5 नम्बरमा सूचना सङ्कलनका तरिका मात्रै कहिलेकाहीँ 5 नम्बरमा स्रोत मात्रै भन्न सक्छ कहिलेकाहीँ विधि भन्न सक्छ कहिलेकाहीँ प्रणाली भन्न सक्छ कहिले तरिका भन्न सक्छ होइन जसरी नै भन्न सक्छ यो भनेको त्यो 3टा खुल्ला गोप्य र बौद्धिक अनुमान अब फेरि कतिपय कसै कसैको फेरि भनाइ के हुँदो रहेछ अन्त स्रोत भनेको त कहाँबाट पाइन्छ तिनै हुन् भन्नु होला पाउनु होला समाचार पत्रबाट पाइन्छ रेडियोबाट पाइन्छ टेलिभिजनबाट पाइन्छ मैले त झन् तपाईँलाई स्पेसिफाई गर्दैछु नि त रेडियो टेलिभिजन के हुन् खुल्ला स्रोत हो नि त तपाईँले आँखाले देख्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ विशेष सूत्र परिचालन गर्न पर्दैन त्यसरी बुझ्नु होला फेरि कसरी चाहिँ यिनी त होइनन् अनि फेरि भित्रको पर्दा ए त्यस्तो त्यस्तै रहेछन् भन्ने होला नजोकिनु होला त्यो स्पेसिफाई गर्दैछु मैले त्यसरी लेख्दा अथेन्टिक राम्रो हुन्छ त्यसरी लेख्दै हो 3टा तरिका नभए त त्यो भित्रका भद्रा गोल जसरी लेख सिसिटिभीबाट पनि आउँछ नि त सूचना त सिसिटिभी के हो त गोप्य सूचना हो गोप्य तरिकाले एक्सट्राक्ट गर्न सकिन्छ त्यसरी लेख्दै हो क्राइम स्पोटबाट नै आउनु सक्छ नि त हो त्यो बौद्धिक अनुमान हो त्यसरी भने हो क्या त्यसरी लेख्दा हो है नजुकिनु होला स्रोत भनेको कहाँबाट जन्मिन्छ कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने त भने होइन ल अब केही कन्फ्युजन छ
अब के भनेको छ, सुरक्षा कायम गर्न सूचनाले कस्तो महत्त्व राख्दछ भनेको छ, कुनै तिनवटा बुँदामा स्पष्ट पार्नुहोस् भनेको छ। मात्रै तिनवटा बुँदामा जति लेखे पनि हुन्छ, कति लेखेको छु कति पढाएको छु मैले, जस्तो के हुन्छ भन्नु त, कुनै पनि सुरक्षा चुनौतीसँग सम्बन्धित प्राप्त सूचनाले उक्त सुरक्षा चुनौती परास्त गर्नको लागि सुरक्षा निकायलाई योजना बनाउन मद्दत गर्दछ। त्यही हो नि त महत्त्व, गर्नको लागि सुरक्षा योजना बनाउनको लागि त्यही हो नि त आवश्यकता, तपाईँलाई आवश्यकता भन्न सक्छ हो। समयमा प्राप्त भएको कुनै पनि घटनासँग सम्बन्धित सूचनाले उक्त घटनाको थप क्षति हुनबाट रोक्दछ, त्यही हो नि त महत्त्व। मजाले यस्तै त हुन्, जति लेख्न पनि मिल्छ क्या। घटनास्थलको संरक्षण गर्नको लागि, फरार अभियुक्त खोजी गर्नको लागि, अनुसन्धानको दायरालाई फराकिलो बनाउनको लागि, अनुसन्धानलाई थप वस्तुनिष्ठ बनाउनको लागि, सूचना सङ्कलनको आधिकारिकता पुष्टि गर्नको लागि, सङ्कलित सूचनाका आधारमा विश्लेषण गर्नको लागि, जसरी जति लेख्दा पनि हुन्छ। ए अथाह छ नि, मात्र तपाईँले सूचना भने के हो, सुरक्षा सङ्कलनमा यसको युज के हो त भन्ने कुरा जान्नु पऱ्यो, त्यति बुझ्दा पुग्छ। ल खण्ड कमा केही छ त, एन्सर त यसको रेडी गरेको एन्सर छैन लोकेश, लोकेश ब्रो एन्सर रेडी गरेको छैन, त्यही उताबाट मैले नोटबाट देखाएको, मैले छुट्टै रेडी गराएको छैन तपाईँलाई, यदि भनेपछि पुग्ला भन्ने हिसाबले गरेको मैले। ल मैले भनेको कुरा बुझ्नु भएको छ कि छैन, अरू त मैले नोटै त्यो पढाएकै नै पढाएको लेखाएको पढाउँदाखेरिको स्क्रिनसट गरेको तपाईँलाई नोटै काफी छ नि, त्यही नै हो जस्ताको तस्तै लेख्ने हो। है त ल ल अब अर्को सुरक्षाको आयाममा त आएकै छैन, हतार नगर्नु न, म आइरहेको छु त, म सबैको एन्सर यतिसम्म त भनी भनिदिइहाल्छु नि। ल सुरक्षा भनेको के हो, दुईवटा इङ्ग्लिस डेफिनिसन लेखाएकै छु, लेख्ने भाइ बहिनी होला पढाउने भाइ बहिनी होला तिन चारवटा भनिदिएकै छु होइन। सुरक्षा भनेको के हो, अर्को सुरक्षा भनेको कुनै पनि व्यक्ति चिज वस्तु वा स्थान विशेषमाथि आइपर्न सक्ने प्राकृतिक वा कृत्रिम चिज वस्तुद्वारा आउन सक्ने असुरक्षालाई असुरक्षाबाट बच्नको लागि त्यसको क्षतिको मूल्याङ्कन गरेर बच्नको लागि अपनाइने सम्पूर्ण प्रकारका विधि तरिका वा प्रक्रियालाई सुरक्षा भनिन्छ भनेर मैले भनेकै छु। सुरक्षा भनेको राम्रो बचाउ हो, त्यो पनि भनेकै छु नेपाली शब्दकोशले भनेको छ भनेर, त्यति लेख्नलाई के आइतबार कुर्नु, दुई नम्बरमा सोधेको छ, तिनवटा बढीमा चारवटा बुलेट लेख्दा भइहाल्छ एक एक लाइनका, एउटा इङ्ग्लिसको लेख्यो भने दुईवटा तिनवटा नेपालीको लेखिदिनुहोस्, दुईवटा इङ्ग्लिसको लेख्यो एउटा नेपालीको लेखिदिनुहोस्, जस्तै लेख्दा पनि हुन्छ होइन त। ल अगाडि अब कुनै पाँचवटा आयाम भनेको छ, कुनै पाँचवटा आयाम भनेपछि छोटो छोटो प्याराग्राफको अथवा एक दुई लाइन दुई लाइनको दुई दुईवटा गर्ने गरी पाँचवटा आयामको के गर्नुहोस् त डिस्क्राइब गर्नुहोस्, के छन्, म लेखाइदिएको छु त, व्यक्तिगत सुरक्षा छ, सामाजिक सुरक्षा छ, साइबर सुरक्षा छ, धार्मिक सुरक्षा छ, यसका यिनी आयाम डाइमेन्सनहरू चाहिँ जसरी सोद्धा पनि हो सोच्दा पनि हुन्छ के, तपाईँले डाइमेन्सन लेखिसकेपछि त्यसको ब्रिफ गरेर जान्नु पऱ्यो। वातावरणीय अथवा पर्यावरणीय सुरक्षा छ, अब यसमा केही भन्नुपर्छ त, अब तपाईँलाई अलिकति लामो लाग्यो होला मैले पढाउँदाखेरि, मैले यसलाई सेयर गरेर तपाईँलाई ट्याक्क अलि यति गर्दा हुन्छ कि भन्ने व्यवस्था गरिदिन्छु ल। वेरी इज माई नोट, होइन एक सेकेन्ड वेट है,
ल हेर्नुहोस् है, अब यसमा यो दुइटै घोक्न जान्नुभयो बडा राम्रो भयो दुइटा। अनि त्यसपछि दुई नम्बरमा एउटा यो माथिको दुइटा, एउटा यो अनि एउटा यो लास्टको, राम्रो बचाउ समुचित रक्षा नै सुरक्षा हो, अभाव दबाब र भयबाट मुक्त हुनु नै सुरक्षा हो भनेपछि त्यो नेपाली शब्दकोशले भने जस्तो भन्नु पर्दैन, तपाईँले भनेको त्यहाँ सकियो, त्यतिसम्म लेख्दा पुगिहाल्छ। अब यसको आयाममा यहाँ यो मेटेरियल भएको भए धेरै लेखिया छ, तपाईँले मैले व्यक्तिगत सुरक्षा पनि भनेको छु है, सामाजिक सुरक्षाको अलावा व्यक्तिगत सुरक्षा पनि भनेको छु, तपाईँलाई लेख्ने भाइ बहिनीहरूलाई लेखाएको छु, पढाउनेलाई पनि पढाइसकेको छु, मैले तपाईँलाई हुबहु जस्ताको तस्तै पढाउँछु, सबैलाई सेम हो। व्यक्तिगत सुरक्षाका तिनवटा लाइन, व्यक्ति कुनै पनि व्यक्तिको जीव ज्यान सम्पत्तिको, सामाजिक सुरक्षाको सामाजिक समाजमा उत्पन्न हुने कुनै पनि जोखिम र समस्याबाट जोगाउने कार्य सामाजिक सुरक्षा हो। यसका दुई तिनवटा इक्जाम्पल यहाँ तलपट्टि लेख्दैछु मैले, धेरै लामो यदि धेरै लामो पर्दैन है। अनि वातावरण सुरक्षा भनेको के हो भइहाल्यो, संविधानले समेत वातावरण सुरक्षाको व्यवस्था प्रतिवद्ध गरेको अवस्थामा वातावरणलाई स्वच्छ राख्ने, स्वस्थ राख्ने कार्य वातावरण सुरक्षा हो अथवा सुरक्षाको एक अभिन्न अङ्ग हो। साइबर सुरक्षा, साइबर सेक्युरिटीको बारेमा मैले धेरै बेर तपाईँलाई अलिक धेरै बेर बोलेको थिएँ, तपाईँको यस्ता पासवर्डहरू सेयरिङले गर्दाखेरि साइबर सम्बन्धी कम्प्युटर जन्ने प्रविधि मोबाइल जन्ने टेक्नोलोजीहरूको दुरुपयोग मार्फत के प्रयोग भनेको दुरुपयोग मार्फत चाहिँ घटाइने अपराध अथवा घट्न सक्ने अपराधबाट मुक्त हुनु अथवा सुरक्षित तुल्याउनु चाहिँ साइबर सुरक्षा भनेर भनेको थिएँ। अब सीमा सुरक्षा भनेको कुनै पनि राज्यको भौगोलिक सिमानामा हुनसक्ने अथवा भौगोलिक सिमानाकै असुरक्षा, अतिक्रमण हुनसक्ने अथवा सिमानाको माध्यमबाट हुनसक्ने जुनसुकै अपराधहरू, अवैध व्यापार भनेको थिएँ, तस्करी भन्सार छली कर छली भनेको थिएँ, मानव बेचबिखन भनेको थिएँ, लागु औषध ओसार पसार भनेको थिएँ, हो यिनीबाट सुरक्षित हुनु सीमा सुरक्षा भयो। अब यसमा के नै छ र, यति त हो, पाँचवटा आइहाल्यो ल, यति लेख्दाखेरि सकिन्छ। यसको पाँचवटाको छ, पाँचवटाको प्रत्येकको तिन तिनवटा लाइन, सिङ्गल सिङ्गल लाइन भयो भने तिन तिनवटा, अलि डबल ट्रिपल जस्तो भयो इक्जाम्पल पनि भयो भने दुई दुईवटा, तेस्रोमा इक्जाम्पल हो, त्यति लेख्नु भयो भने तपाईँको एन्सर पूर्ण हुन्छ, त्यसमा समस्या छैन। तिन तिनवटा है कृष्ण, मैले तपाईँलाई हो चारवटा छन् मैले तपाईँलाई, यसका थुप्रै हुन्छन्, जति आयाम बनाउनु मिल्छ, सङ्गठित अपराध बाट सुरक्षा जति अपराध बनाउनु पनि मिल्छ हेम कुमारी, मैले चारवटा पाँचवटा तपाईँलाई भनिदिएको छु है, एउटा व्यक्तिगत सुरक्षा भनेको छु है। ल अब अर्को क्वेसनमा जाउँ, ल अब गुप्तचरी भनेको के हो, सूचना सञ्जाल तथा निर्माणमा गुप्तचरीको महत्त्व के राख्छ भन्ने कुरा, तपाईँले गुप्तचरी भनेको बुझ्नु बाँकी छ, गुप्तचरी इन्टेलिजेन्स भनेको गोप्य रूपमा सूचनाको सङ्कलन गर्ने, कसैले थाहा नपाउने गरी सूचनाको सङ्कलन गर्ने, जुन पक्ष व्यक्ति वा निकायको बारेमा सूचना सङ्कलन गर्दै हुनुहुन्छ त्यस्तो पक्ष वा निकाय वा व्यक्तिलाई थाहा नदिकनै निजका विरुद्धको सूचनाहरू सङ्कलन गर्नु छ भने त्यसलाई गुप्तचरी कार्य भनिन्छ। सूचना सञ्जाल तथा निर्माणमा यसले के के कस्तो महत्त्व राख्दछ, के कस्तो महत्त्व राख्दछ त, कुनै पनि पक्षको गोपनीयता रहेका गोप्य रहेका सूचनाहरू गुप्तचरीले के गर्दछ त, सङ्कलन गर्न मद्दत गर्दछ, सूचना सञ्जाल तथा निर्माण गर्ने हो, सूचनाको सञ्जाल बनाउने के, कुनै पनि पक्षको शक्तिको मूल्याङ्कन गर्न मद्दत गर्दछ, सूचना पाउनु भयो नि त तपाईँले, निर्माण गर्नुभयो नि त, सूचना सञ्जाल बनाउनु भयो नि त, क्रिएट गर्नुभयो नि त, त्यसरी सुरक्षा निकायहरूलाई निकायहरूलाई के गर्नको लागि त, सुरक्षा सम्बन्धी सेक्युरिटी प्लान बनाउनको लागि सहयोग गर्दछ। त्यहाँ मैले अलि अलि इजी इजी पनि भनिदिएको छु तपाईँलाई, नोटमा लेखाइदिएछु हो, एक प्लस चार। अब एक प्लस चार भनेपछि यहाँ चाहिँ तपाईँलाई मैले यसरी इजी गरिदिएको चाहिँ यो आउँदा कति लेख्नपर्छ भन्नको लागि हो, तपाईँलाई एक्जाममा सिधै गुप्तचरी भनेको के हो अथवा गुप्तचरीको परिभाषा लेख्दै सूचना सञ्जाल तथा निर्माणमा यसको के महत्त्व रहेको छ भनेर सिधै पाँचमा सोध्न सक्छ कि, जहिले पनि भनेको के हो परिभाषित गर्नुहोस्, वाट इज वाइ भन्ने आयो भने ती चाहिँ अलि अलि सर्ट हुन्छन् कि, छोटा हुन्छन् त्यसको एन्सरहरू, पछाडिको महत्त्व के छ आवश्यकताहरू लेख्नुहोस्, बुँदागत रूपमा प्रश्न पार्नुहोस्, कुनै पाँचवटा लेख्नुहोस्, त्यो चाहिँ अलिक लङ हुन्छ, यति एउटा नम्बरै तोक्यो भने त झन् सजिलो भइहाल्यो, माथि मैले तिनवटा बुँदा लेख्नुहोस् भनेको थिएँ, कुरा बुझ्नुभयो त। ल अर्को कर्मचारीले, अब यसमा केही छैन है, कर्मचारीले पालना गर्ने आचरणहरू के कस्ता हुन्छन्, यो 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 सबै सबैतिरको इक्जामहरूमा यो बडा इम्पोर्टेन्ट क्वेसन हुन्छ, यो आर्मी पुलिसको हुँदाखेरि क्याडेटमा असैमा
इन्सपेक्टरमा एक क्वेसन आउँछ, एपिएफको हुँदाखेरि असयमा इन्सपेक्टरमा एक क्वेसन आउँछ, हाम्रो नेपाल प्रहरीको सदर प्रहरीको जवानको हुँदाखेरि तलका मध्ये प्रहरी कर्मचारीका आचरण कुन हो वा होइन भनेर टिक लाउन आउँछ। भनेपछि तपाईँलाई लेख्न किन नआउने, टपिकै राखिदिया छ, फेरि मजाले राखिदिया छ, त्यसमा केही छ र? त्यसमा पनि अन्य कुराहरू केही लेख्नु पर्दैन, सिधा सिधा एन्सर जे हो त्यही लेख्दा भइहाल्छ। ल हेर्नुहोस्, यसमा सिधा एन्सर लेख्दा जे हो त्यही लेख्दा भइहाल्छ, यसमा अरू केही कतै जानु पर्दैन, कहीँ जान्नु पर्ने, एकदम सजिलो एन्सर भने छ यसको। ए अब यसमा एनमा तपाईँले पाउनु भएको छैन, विधेयकको परिच्छेद नौ भनेको छ, विधेयक भनेको चाहिँ एन नबनिसकेको अवस्था हो, तपाईँले तोको पनि कपी गर्नु परेन, सिधै आचरणहरू देहाय बमोजिमका छन् अथवा टपिक ट्याक आचरणहरू कर्मचारीले पालना गर्ने आचरणहरू अथवा राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले भने भने त्यही अनुसार क्वेसन जसरी सोध्छ एन्सर त्यसै लेखिदिनुहोस्। अनि यताको अब सुन्नुहोस् है, यहाँनिर कन्फ्युज हुनु होला फेरि, यहाँ मैले विधेयकको दफा पाएको भएर विधेयकको दफा बार लेखिदिएको छु, तपाईँले त्यहाँ दफा बार नलेख्ने, सिधै दान दातव्य उपहारले नहुने, जस्तै कुनै 10 वटा लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्यो, सोध्न सक्छ नि त। सुरु सुरुमा संविधान 2072 सालमा, अब मैले त 74 सालमै जारी खाएको होइन, सुरु सुरुमा संविधान बन्दाका बखत चाहिँ असैको क्वेसनमा कस्तो हुन्थ्यो क्वेसन भन्दा, कुनै 10 वटा मौलिक हक लेख्नुहोस्, कुनै 5 वटा मौलिक हक लेख्नुहोस्, नेपालको वर्तमान संविधानमा थप गरिएका नयाँ मौलिक हकको नाम लेख्नुहोस्, 8 वटा हो त्यसरी आउँथ्यो कि, 7 वटा 8 वटा पुरै नितान्त नयाँ संशोधन भई नयाँ हो त्यसरी, हो त्यसरी कहिलेकाहीँ तपाईँहरूको लेभलको एक्जाम सहायक सूचक भाइ बहिनीहरू मात्रै दिने भाइ बहिनीलाई के आउनु सक्छ, कुनै 10 वटा लेख्नुहोस् भनेर 5 नम्बरमा आउनु सक्छ भाइ बहिनी तपाईँहरूको लागि। अब लेख्नुहोस् मात्रै भन्यो भने पनि 17 18 वटा कतिहरू छन् सबै लेख्न पर्यो, यताको दफा दफा लेख्नु परेन, सिधै 10 वटा भन्यो भने त 1 2 3 4 5 6 7 8 9 10 दान दातव्यदेखि सुरु गरेर कहाँसम्म आउँछ, केही भन्न भने कति सकिन्छ म्याक्सिमम् लेख्ने, 17 कि 18 वटा छ यहाँ है त। ल केही छ अरू यसमा, दान दातव्य उपहार लिन नहुने, सम्पत्ति लिन नहुने, तपाईँले यसको फर्मुला बनाएर घोक्नु भयो भने पनि हुन्छ, तपाईँलाई यो दफा बाह्रै लेख्न नपर्ने भए भएर, विधेयकको कुरा भए भएर दफा बाह्र लेख्नु पर्दैन, तपाईँलाई सहज तरिकाले तपाईँले फर्मुला बनाएर युज गर्दा पनि हुन्छ। अब हाम्रो प्रहरीको सेनाको उता सशस्त्रको निजामतीको ठ्याक्कै एनमा व्यवस्थै गरे भएर उताको फर्मुलै मैले बनाएर तपाईँलाई पढाउँथेँ, यसको व्यवस्था गरेको छैन, पछि दफा बाह्र आउँदाखेरि तलमाथि भए पनि झ्याउ हुन्छ होइन, त्यही भएर तपाईँले दफा बाह्र लेख्नु परेन, दफा उल्लेख गर्न पनि परेन, सिधै 1 नम्बर 10 वटा सोध्यो भने 1 नम्बर दान उपहार लिन नहुने, दान दातव्य उपहार लिन नहुने, अब दान दातव्य भन्ने बिर्सिनु भएको छ भने दान उपहार लिन नहुने ओके, त्यतिसम्म कन्सिडर हुन्छ, ठ्याक्कै नभए पनि भयो नि त, सन्त सम्पत्ति विवरण पेस गर्नुपर्ने अथवा सम्पत्ति विवरण बुझाउनु पर्ने, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, जानकारीमा आएका कुरा प्रकाशन गर्नमा प्रतिबन्ध, प्रकाश गर्न भनेको तपाईँले सरकारी जागिर खाताको सिलसिलामा तपाईँले जानकारी पाएका कुराहरू चाहिँ प्रकाश गर्न पाइँदैन भनेको हो कि, बाहिर ल्याउन पाइँदैन भनेको, सरकारको आलोचना गर्न हुने, निर्वाचनमा भाग लिन नहुने, राजनीतिमा भाग लिन नहुने, यो कुरा चाहिँ अलिक घोक्नुहोस् है, अलिक घोक्नुहोस्, घोकाइ पुगेको छैन, अलिक घोक्नुपर्छ है। ल ओके अब के छ क्वेसन, कहाँ जानुभयो त क्वेसन त, क्वेसन हिँड्नुभयो ए हुन्छ। ल अब यो क्वेसन चाहिँ तलको पनि मैले पढा बनाएको कि जस्तो लाग्छ, बुँदागत रूपमा त सकियो है, कर्मचारीले पालना गर्ने आचरणहरू के कस्ता हुन्छन् बुँदागत रूपमा लेख्नुहोस् भने चाहिँ, कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू फेरि यस्ता हुन्छन् भनिरहनु परेन कि, सिधै कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू भनेर लेख्ने, अन्डरलाइन गर्ने, देहाय बमोजिम छन् भन्दा पनि त्यो तिनवटा अक्षर किन धेरै लेख्ने, त्यो तिनवटा अक्षरको भाग त माथि गएर सूचना सञ्जालको एउटा महत्त्व बढी लेखिन्छ नि त, त्यसरी जान्ने हो कि, टपिक दिने हिट गर्ने सकियो। ल अनि सिधै इक्जाम्पल दिने है, अर्को कार्यालय परिचय, कार्यालयको परिचय लेख्दै कार्यालय व्यवस्थापनको महत्त्व प्रष्ट पार्नुहोस् भनेछ, यसमा के नै छ र, कार्यालय भनेको कुनै पनि काम गर्नको निमित्त सङ्गठित कुनै पनि समूहको उद्देश्य पुरा गर्ने उद्देश्यले, कमन भन्छ त्यसलाई, साझा उद्देश्य पुरा गर्ने उद्देश्यले स्थापना गरिएको कुनै कार्यालयलाई सम्झाउनुपर्छ अथवा भनिन्छ भन्ने छ होइन, कार्यालय व्यवस्थापनको महत्त्व प्रष्ट पार्नुहोस् भनेछ, कार्यालय व्यवस्थापनको महत्त्व प्रष्ट पार्ने
चार भनेको छ। अब यसमा थोरै भनिदिन्छ है, जस्तो कार्यालयको परिचयलाई एक नम्बर भनेको छ, एक नम्बरमा सिङ्गल लाइनको लेख्नुहुन्छ भने म्याक्सिमम् चारवटा नभए तिनवटा बुलेटमा लेख्नुहोस् कार्यालयको परिचयलाई, कार्यालयको परिचयलाई होइन। अनि कार्यालय व्यवस्थापनलाई चार नम्बरमा म्याक्सिमम् सिङ्गल सिङ्गल ठिक्कको लाइन हुन्छ 10वटा, अलि लामो लाइन हुन्छ 8वटा, एकदमै छोटो हुन्छ 12वटा, त्योभन्दा धेरै नजानुस्। फेरि चारवटै लेखेर चाहिँ भएन। फेरि अब एकदम गहकिलो हुन्छ 6वटा 7वटासम्म, ओके, भनेको लामो डेड लाइन दुई लाइन हुन्छ नि, हो त्यस्तो भयो भने अब तपाईँको विचार कसरी पार्नुहुन्छ, त्योभन्दा एकदम सटिक सटिक लेख्नु भयो भने फाइदा हुन्छ है। ल, कार्यालय व्यवस्थापनको महत्त्व के छ र? कार्यालयले लिएको लक्ष्य उद्देश्य प्राप्ति गर्दछ, सकियो त, सकियो त, व्यवस्थापनले के गर्ने हो त, व्यवस्थापन पक्षले लक्ष्य उद्देश्य प्राप्ति गर्ने हो नि त, गर्दछ भन्ने महत्त्व हो, व्यवस्थापन नभइकन गर्छ त, गर्दैन नि, हो त्यति कुरो जान्नु पऱ्यो। फाइलिङ भनेको के हो? कार्यालयमा राम्रो फाइलिङले के कस्ता फाइदा गर्दछ? फाइलिङ र माथिको व्यवस्थापन कार्य लगभग उस्तै हो। फाइलिङ भनेको के हो चाहिँ? मिलाएर राख्ने कार्य हो, मिलाएर राख्ने कार्य भनेको फेरि व्यवस्थापनमा पर्छ, फाइलिङमा सिलसिलेवार तरिकाले, सिलसिलेवार तरिकाले गरिन्छ नि त, व्यवस्थापनमा व्यवस्थापनको पाटो हेरिन्छ, त्यति मात्रै हो। अब कार्यालयमा राम्रो फाइलिङले, माथि कार्यालय व्यवस्थापनले जे जे गरेको थियो कार्यालयमा राम्रो फाइलिङले नि त्यही गर्छ। कुनै पनि चिज वस्तु पत्रहरू अथवा फाइलहरू खोज्दाको बखत तुरन्त प्राप्त गर्न सकिन्छ, फाइदा होइन त, 3 घन्टा एउटा फाइल खोज्न लगायो भने काम कसले गर्ने? कार्यालयको विश्वसनीयतामा वृद्धि हुन्छ, फाइदा होइन त, छिटो छरित रूपमा काम गर्न सकिन्छ, फाइदा होइन त, हो यसरी लेख्ने हो साथी, हो यस्तो सटिक सटिक दिनु भने राम्रो हुन्छ। चिठी पत्र तथा पत्र व्यवहारका गुणहरू लेख्नुहोस्, कति इजी छ, चिठी पत्र तथा पत्रको गुणहरू के हुन्छन्? भन्न खोजेको कुरा सरल र स्पष्ट भाषामा लेखिएको हुनुपर्छ, गुण हो, सरल र स्पष्ट हुनुपर्छ, गुण हो, क्यारेक्टरिस्टिक्स, क्या गुड क्यारेक्टरिस्टिक्स भन्छ त्यसलाई, यस्तै 10-12 सम्झिनु पर्यो। उत्प्रेरणा भनेको के हो? कर्मचारीलाई के कस्ता उत्प्रेरणा प्रदान गर्न सकिन्छ? कुनै 5 उदाहरण भनेको छ। उत्प्रेरणा भनेको अब तपाईँले पढ्नु पनि भयो होला, पढ्नु भएको छैन अनलाइनको फिजिकलको भाइ बहिनीहरूले पढ्नु भयो होला, मसँग नि मिल्छ यो टपिक, नभए यता अनलाइनको भाइ बहिनीहरूको पढाइ भएर हुन्छ भने मैले कन्टिन्यू गर्दा पढाइदिइहाल्छु। ल, अब यता आज मिक्स मात्रै भएका भाइ बहिनीहरूको अब क्लास पनि होला, 1-2 मिनट वेट गर्ने क्लास पनि होला होइन, अर्को भाइ बहिनीहरूको लागि चाहिँ आज यति हो, मेरो क्लास यति मात्रै हो, भोलि अरू कन्टिन्यू भइहाल्छ है, नआतिनुहोस्। यो हप्तामा लिखितको सबै सकेर 2 दिनमा मैले सिकेको तपाईँलाई खुङ्खार पारिदिन्छु, समस्या छैन, मैले आइडिया दिन्छु, यो तरिकाले लेख्ने हो, यो तरिकाले तपाईँहरू अगाडि बढ्नु होला, कसैलाई केही कन्फ्युजन भयो भने भन्नु होला। नेपालीको इङ्ग्लिसको एसे लेख्दा, निबन्ध लेख्दा लामो प्याराग्राफमा लेख्ने, कतिपयलाई अझै पनि झुकिनु भएको छ, अरू सबै कुरा बुदामा लेख्ने हो, नझुकिकन बुदामा लेख्ने हो, सर्ट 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 टक्क लेख्ने तरिका, लाइन कोर्ने टक्क लेख्ने, एउटा एन्सर सकिएपछि टाइम भइन्छ भने लाइन कोर्ने, एउटा एन्सर सकिएपछि अर्को एन्सर कम्तीमा नि त्यसको 2-3-4 जति लाइन लेख्नु पर्ने लाइन चाहिँ बाँकी छोडेर लेख्ने, पछि त्यसको फाइदा के हुन्छ? केही एन्सर कमी भएर रहेछ भने थप्न हुन्छ, टाइम धेरै भयो भने थप्न हुन्छ, बाहिर आएर चिया र चना खाएर किन बस्नु पऱ्यो, भित्रै लेख्न हुन्छ टाइम भयो भने, नभए भने स्पष्ट हुन्छ, माथिको टक्क माथि नै छ, तलको तलै छ, क्लियर हुन्छ, त्यसरी जाने। ल, ओके, दिस मच फर टुडे। कसैलाई केही भन्नु छ, कसैलाई केही सोध्नुपर्ने छ भने लेख्नुहोस्, यो तरिकाले तपाईँहरूले एन्सर लेख्नुपर्छ है भाइ बहिनी, यो एन्सर लेख्ने चाहिँ यसरी हो। ल, तपाईँहरूलाई केही छ भने भन्नु, ल, वेलकम। केही छ त, बच्चा बच्ची हो, मेरो भाइ बहिनी हो, केही छ त, सोध्नुपर्ने केही छ? ल, 9:30 हुनेको पनि आजलाई यति हो है। ल, अब उतापट्टिको भाइ बहिनी उता जानु, अब यतापट्टिको भाइ बहिनीले आफूले लेखेको एन्सरलाई मनन गरेर हेरेर बस्नु, पढ्नु है, म भोलि कन्टिन्यू गर्छु है त। धन्यवाद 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 केजी। ल, टेक केयर, गुड नाइट।